Hello everybody, I hope you guys are having a good day. I always start with this saying that you guys have a good day, किनभने we really wish that you guys have a good day. तर sometimes it works as we plan र कहिलेकाहीँ चाहिँ भने जस्तो हुँदैन दिन. सो निराश नहुनु, आज दिन खराब थियो भने भोलि पक्कै पनि राम्रो नै हुन्छ. तर आज कार्यक्रममा चाहिँ कसै न कसैको दिन चाहिँ एकदमै राम्रो हुनेछ हैन, त्यो चाहिँ विश्वास पनि छ मलाई र एकजना भाग्यशालीले चाहिँ आजको उपहार पनि जित्दै हुनुहुन्छ. सो यो क्याम्पेनको बारेमा बिस्तारै हामी यहाँलाई अझै डिटेल पनि दिन्छौँ नै हैन. सायद धेरैजना जो कान्तिपुर केएमजी ग्रुपसँग आबद्ध हुनुहुन्छ वर्षौँदेखि, जहिले पनि वर्षको यो टाइम आइसकेपछि वा केही क्याम्पेन्सहरू आइसकेपछि झन् उत्सुक हुनुहुन्छ र उहाँहरूलाई चाहिँ झन् धेरै इन्फर्मेसन चाहिरहेको हुन्छ. सो we'll give you that information a bit. So guys, start calling us. Numbers are 5192-002 and 5192-003. Shuja and Neelam. Yes guys, so अब कल कान्तिपुर जसले रेगुलरली हेर्नुहुन्छ यहाँलाई थाहा नै छ, इट्स अल अबाउट एन्टरटेनमेन्ट, इन्फर्मेसन अनि बिचमा हामी तपाईँहरूलाई चाहिँ लकी हुने मौका पनि दिइरहेका हुन्छौँ होइन. सो त्यही मौकाको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ होइन. सो अब हुन्छ नि त, मान्छे सोचिरहेको हुन्छ कहिलेकाहीँ म पनि लकी भइदिए हुन्थ्यो नि भनेर होइन. सो कति ठाउँमा हामीले चाहिँ अब लट्रीको टिकटहरू लिइरहेको हुन्छौँ, कति ठाउँमा स्पेसली अब दसैँको बेला अफर्सहरू आइरहेको हुन्छ, त्यता सपिङ गरिहाल्यो चाहिँ एउटा चाहिँ कुपन पाउँछ अनि लकी ड्रमा तपाईँ चाहिँ लकी हुन सक्नुहुनेछ भनेर होइन. सो सोचिरहेको हुन्छ सायद मेरो नाम पनि आइदियो हुन्थ्यो भनेर होइन. सो आफ्टर अल अब लकी हुन कसलाई मन पर्दैन र होइन. सो त्यही लकी हुने कुरामा चाहिँ अर्को कुरा हामी जोड्न गइरहेका छौँ. सो फेरि पनि कान्तिपुरको नयाँ लकी ड्र स्टार्ट भइसकेको छ, त्यसको नाम रहेको छ सब्सक्राइब एन्ड ड्राइभ. सो नाम सुन्न साथ सब्सक्राइब एन्ड ड्राइभ भन्न साथ होइन, अब सब्सक्रिप्सन गर्ने बित्तिकै केही न केही त उपहार त होला होइन. ड्राइभ भन्ने बित्तिकै तपाईँले ग्यास गर्न सक्नुहुनेछ बम्परमा चाहिँ के चाहिँ प्राइज होला त भनेर हैन त. Yeah, so guys, this is it. That's the picture. So यसबारे चाहिँ धेरै जानकारी पनि यहाँले पाउन सक्नुहुन्छ. सायद केही समय अगाडि त यहाँले पत्रपत्रिकामा पनि यसको विज्ञापन देखिसक्नु भएको छ होला, डिजिटल प्लेटफर्ममा पनि यसको विज्ञापन देखिसक्नु भएको छ होला. तर विस्तृत जानकारी चाहिँ यहाँलाई गराउन चाहन्छौँ. यो क्याम्पेन सुरु भएको बल्ल एक हप्ता मात्र भएको छ र आज चाहिँ पहिलो हप्ता कम्प्लिट भएको कारणले गर्दाखेरि चाहिँ आज हामी कल कान्तिपुर मार्फत विकली लकी ड्र गर्न गइरहेका छौँ. सो विकली लकी ड्र मार्फत चाहिँ एकजना भाग्यशालीले चाहिँ 43 इन्चेसको चाहिँ स्मार्ट टेलिभिजन जित्नु हुनेछ है. सो यो चाहिँ छ, यसको बारेमा अझै धेरै पनि बताउँछौँ र निलमले भने जस्तै. सो दिस टाइम क्याम्पेन्स नेम इज सब्सक्राइब एन्ड ड्राइभ. वी कलिङ इट सब्सक्राइब एन्ड ड्राइभ बिकज बम्पर लकी ड्रमा चाहिँ हामी महिन्द्राको XCV 300 दिँदैछौँ एकजना भाग्यशाली व्यक्तिलाई भने. हरेक महिना चाहिँ हामी 2 व्हिलर पनि दिँदैछौँ र TVS Apache RT 160 V4 त्यो पनि हामी यहाँलाई दिँदै नै छौँ होइन. सो हरेक महिना एउटा मोटर बाइक र त्यही अनुसार बम्परमा चाहिँ एउटा मोटर चाहिँ एकजना व्यक्तिले चाहिँ जित्नुहुनेछ. सो को भाग्यशाली हुनुहुन्छ त्यो समयअनुसार थाहा हुँदै नै जान्छ र क्याम्पेन पनि भर्खर सुरुवात भएको छ. सो नआत्तिनुहोस्, सब्सक्रिप्सन गर्न अझै पनि समय टन्न बाइक छ. यो क्याम्पेन केही महिना चल्नेछ र क्याम्पेनको अन्त्यमा चाहिँ बल्ल हामी बम्पर उपहार दिन्छौँ भने मासिक र हप्तामा चाहिँ हामी सधैँ उपहार दिन्छौँ नै. र स्योर सर्ट प्राइजेसहरू पनि छन् होइन. सो स्क्रैच र विन क्याम्पेनहरू पनि रहेका छन् जुनमा चाहिँ यहाँले 200 देखि 3400 रुपियाँसम्मको चाहिँ छुट यहाँले पाउन सक्नुहुन्छ. त्यो चाहिँ स्योर सर्ट नै हो र क्याम्पेनसँग रिलेटेड अरू धेरै कुराहरू इन्सुरेन्सदेखि लिएर अरू कुराहरू पनि हामी केही समयपछि बताउँछौँ. सो कार्यक्रम हेर्दै केही जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, क्याम्पेनलाई रिलेटेड छन् भने चाहिँ यहाँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हामी त्यसको जवाफ यहाँलाई दिने नै छौँ. सो गाइज अब इन्फर्मेसन त तपाईँले पाइ नै हाल्नुभयो होइन. सो अरू पनि धेरै इन्फर्मेसन हामी सेयर गर्दै गर्नेछौँ होइन. सो गाइज इफ यु वान फिल लकी, इफ यु वान बी लकी होइन, त्यसको लागि चाहिँ अब तपाईँको समक्ष एउटा अपर्च्युनिटी आइसकेको छ. के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ कान्तिपुर पत्रिका अनि द काठमाडौँ पोस्ट सब्सक्राइब गर्नुपर्नेछ. सो यो दुईवटा पत्रिका सब्सक्राइब गर्ने बित्तिकै तपाईँको नाम चाहिँ लकी ड्रमा गइहाल्छ अनि लकी ड्रमा नाम गइसकेपछि हरेक हप्ता, हरेक महिना अनि बम्परमा जुन रहेको छ होइन, तपाईँले एउटा कार नै पाउनुहुने चाहिँ एउटा अपर्च्युनिटी पाउनु भएको छ भने डोन्ट मिस इट भनेर भन्न चाहन्छु. सो आज तपाईँले इन्फर्मेसन पाइसक्नुभयो होइन. सो यु क्यान जस्ट SMS को थ्रु पनि तपाईँहरूले चाहिँ लकी ड्रमा चाहिँ आफ्नो नाम चाहिँ राख्न सक्नुहुन्छ. त्यसका साथसाथै आफ्नो नजिकको कुनै पनि स्टेसनरीमा गएर तपाईँले यो दुईवटा पत्रिकाको सब्सक्रिप्सन लिन सक्नुहुनेछ. सो तपाईँले जुनसुकै ठाउँबाट जुनसुकै माध्यमबाट पनि यो दुईवटा पत्रिका चाहिँ सब्सक्राइब गर्नुभयो भने तपाईँको डिटेल्सहरू हामी लिनेछौँ अनि तपाईँको नाम लकी ड्रमा जानेछ. एन्ड यु नेभर नो, यु क्यान बी द लकी वान.
So guys, call us. Numbers are 5192002 र 5192003. It's going to be a very exciting day, guys. So show को एन्डमा चाहिँ हामी नाम रिभिल गर्छौँ आज र त्यसपछि हरेक हप्ता हामी गर्दै नै जाने नै छौँ। यो इन्फर्मेसन सँगसँगै अब कार्यक्रमलाई पनि अगाडि बढाउँ। सो नम्बर्स टेलिभिजन स्क्रिनमा आइ नै सकेको छ, त्यो फलो गर्नुहोस् र हामीलाई कल गर्न थाल्नुभयो हुन्छ र साथसाथै हामी फेसबुकमा पनि लाइभ छौँ। सो त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पनि यहाँले कमेन्टहरू चाहिँ राख्न सक्नुहुन्छ। अघि पनि भनिहालेँ क्याम्पेनसँग रिलेटेड केही प्रश्नहरू छन् भने पक्कै पनि राख्नुहोस्, त्यसको जवाफ हामी तपाईँलाई दिने नै छौँ। र अहिलेको लागि सब कुराकानी गरौँ लकबाट, बिकज वी आर टकिङ अबाउट क्याम्पेन्स लकी ड्रको कुराकानी गरिसकेपछि लकको कुराकानी कसरी छुट्याउने भनेर सोच्यौँ र सायद धेरैजनासँग भाग्यमानी भएको यस्तो स्टोरिजहरू छन् होला र हामी जेनरली भाग्यमानी भन्नासाथ हामी कुन कन्टेक्स्टमा कुराकानी गर्छौँ भने केही उपहार जितेकै कन्टेक्स्टमा कुराकानी गर्छौँ होइन। सो इट्स नट नेसेसरी द्याट उपहार जितेकै कन्टेक्स्टमै कुराकानी गर्नुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ केही सामान भेटाउन सक्नु भएको हुन्छ, कहिलेकाहीँ पैसा, कहिलेकाहीँ कसैले एकदमै लक्की भएर तपाईँलाई भनौँ न आवश्यक परिरहेको समयमा कसैको सहयोग पनि, त्यो पनि भाग्यमानी भन्ने एउटा लक्षण नै हो होइन। सो त्यो भइरहेको हुन्छ र कतिपय मान्छे चाहिँ साह्रै भाग्यमानी हुन्छन्, जे पनि जितिहाल्ने, सानसानो उपहारहरू कम्पिट गरेको छ भने पनि अहिलेसम्म जितेकै रेकर्ड भएका धेरै मान्छे पनि जितेका छौँ भने धेरैजना यस्तो हुनुहुन्छ जसले चाहिँ केही जित्नु पनि हुँदैन होइन। सो यस्तो यस्तो कुराहरू छन्। सो यहीसँग रिलेटेड कुराकानी गरौँला। सो रामजी आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ, हेरौँ आफूलाई कतिको भाग्यमानी महसुस गर्नु हुँदो रहेछ। हेलो हजुर नमस्कार। नमस्ते रामजी। हजुर हजुर सो रामजी, हजुर भन्नुहोस्। आज हामी लक्की हुने कुराको विषयमा कुराकानी गरिरहेका छौँ होइन। सो भाग्यमानी हुने, लक्की हुने भन्ने कुरा हामीलाई एकदम प्रिय हुन्छ कि हामीले टाइम टाइममा त्यसको विषयमा कुराकानी पनि गरिरहेका हुन्छौँ होइन। यो कुरामा लक्की भइदिए हुन्थ्यो, त्यो कुरामा कस्तो अरू त्यो मान्छे त कस्तो भाग्यमानी है, कस्तो मजाले त्यो कुरा पाएको भनेर। सो तपाईँले कहिले जीवनमा होइन लक्की हुने मौका पाउनु भएको छ? तपाईँले त्यसो फिलिङ आएको छ कि ए ल म कस्तो लक्की भएको है, यस्तो कस्तो राम्रो कुरा भयो मेरो जीवनमा भनेर कुनै कुरा छ त्यस्तो? मैले त त्यस्तो कुरा पाएकै छैन अहिलेसम्म जीवनमा। ओके, केही उपहार चाहिँ पाउनु भएको छैन, कहिलेकाहीँ केहीबाट जोगिनु भएको छ, कहिलेकाहीँ भनौँ न केही काम छुट्छ, कहिलेकाहीँ प्लेन छुट्छ, कहिलेकाहीँ गाडी छुट्छ, त्यो गाडी छुटेकै कहिलेकाहीँ पनि राम्रो भइदिन्छ, कहिलेकाहीँ केही काम नगरेको बापत त्यही काम नभएको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ लकी भइन्छ होइन। यस्ता यस्ता सिनारीहरू पनि छन् नि त, पैसै जित्नुपर्छ, उपहारै जित्नुपर्छ भन्ने पनि छैन, तर कहिलेकाहीँ भाग्यले कहिलेकाहीँ जोगाउँछ नि होइन। ए त्यस्तो त्यस्तो साधारण सानो सानो कुराको लक्की त म धेरै पटक भएँ होला होइन। केही प्रसङ्ग छन् भने सुनाउनुहोस्। सानो कुरालाई थालै गरिँदैन अब होइन। गाडी कहिलेकाहीँ गाडी अब जाँदै गर्दाखेरि ठिक्क टाइममा गाडी आइरहेको होइन। कहिलेकाहीँ चाहिँ अब केही काम गर्नलाई ठिक्क गर्दै जाँदाखेरि जस्तो सभा सम्मेलन होइन विभिन्न यो म अलिअलि गजल कविताहरू पनि लेख्ने गर्छु। त्यतिखेर लेख्दा ओर्दाखेरि मैले सफलता पाएको विभिन्न यस्ता कुराहरू त मैले पाएकै छु, तर त्यसलाई नर्मली जस्तो लागेर मैले। रामजी, जुन अब यहाँले भन्नुभयो यहाँ गजल कविता लेख्नुहुन्छ, त्यही नै क्रममा तपाईँ सफलता पनि हासिल गर्नुभयो होइन। सो अब सायद त्यो तपाईँको मेहनतले नै गर्दा होला होइन, तपाईँको हार्डवर्कले गर्दा होला। सो लक्की हुने कुरा कहिले अनएक्सपेक्टेड हुन्छ नि त, हामी सोचिरहेका हुँदैनौँ तर भइदिइहाल्छ कि ए ल म कस्तो लक्की भएको भन्ने कुराहरू हुन्छ नि त। मलाई चाहिँ यस्तो यस्तो कुरा मैले भन्न खोजिरहेको कुरा के हो भने स्मरण मलाई यस्तो छैन कि साँच्चै जीवनमा मैले यो काम गरेर चाहिँ एकदमै म लक्की भएको हुँ, यो चाहिँ मैले एकदमै राम्रो काम हो, मेरो लागि प्रशंसा योग्य छ भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ ठ्याक्कै पाइरहेको छैन। सानातिना त अब धेरै भइरहेको छ है। सो सानोतिनो कुरामा पनि हामीले चाहिँ कहिलेकाहीँ त्यो बिर्सिरहेका हुन्छ ठुलो ठुलो कुरा। जसरी अब लक्की भन्ने बित्तिकै हामीले त्यो कुरा पैसासँग नै जोड्छौँ, उपहारसँग नै जोड्छौँ होइन। धेरै जस्तो ठाउँमा त अब लक्की ड्र पर्यो भने मात्रै हामी आफूले लक्की भएको फिल गरेर हुन्छौँ नि त। हजुर हजुर, प्रयास जसले ठुलो ठुलो कुराको प्रयास गरिरहन्छ नि, एक पाइला सुरु गर्छ भने मात्रै 100 पाइलामा पुग्छ कि त्यो मान्छे। यो कुरा त मलाई स्पष्ट थाहा छ, तर जसले ठुलो योजना गरिरहेको हुन्छ त्यसैले सानो योजनाको उसले ख्यालै गरेको हुँदैन, त्यस्तै लाग्छ मलाई। त्यो त पक्कै पनि हो, तर अब यो जहिले पनि विवादको विषय बन्छ क्या जहिले पनि होइन। अब कतिजनाले के भन्नुहुन्छ भने मेहनत गरे सँगसँगै लकी हुन पनि आवश्यक छ भनेर भनिन्छ होइन। अलिकति भाग्यमानी हुन पनि जरुरी छ, किनभने कहिलेकाहीँ मेहनत गरेको ठ्याक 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 मिल्दै जान्छ क्या। र कहिलेकाहीँ कति व्यक्तिलाई कस्तो हुन्छ भने सायद भाग्यले साथ नदिएर होला, जति मेहनत गरे पनि भनेको समयमा काम नभइदिने, अन्तिम समयमा पुगेर केही बिग्रिदिने हुन्छ नि। सो त्यो पनि हुन्छ। अब कतिजनाले चाहिँ के भन्नुहुन्छ भने यो हार्डवर्क मात्र होइन, लक र टाइमिङ पनि मिल्न पर्ने हुन्छ भनेर धेरैजनाको अभिव्यक्ति सुनिन्छ क्या। अब तपाईँको पनि मिक्स रिभ्यू नै छ यो कुरालाई लिएर होइन। सो एनिवेज रामजी, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। सो मेहनत गर्दै गर्नु होला। रचना के सुनाउन चाहनुहुन्छ?
भाग्यसँग रिलेटेड केही रचना छ भने चाहिँ सुनाउनुहोस् ल। भाग्य लक होइन त छोटो मिठो के छ भने सुनाउनुहोस् ल। म एउटा मिठो शायरी सुनाउँछु नि त। हस् सुनौ। विश्वास त केवल दिलमा हुन्छ भरिएको खल्तीमा होइन। विश्वास त केवल दिलमा हुन्छ भरिएको खल्तीमा होइन। माया त केवल हृदयमा हुन्छ सजिएको फेसनमा होइन। थ्याङ्क यू। ओके एकदमै मन पर्यो गाडी जित्नुहोस् न त्यसपछि यसको आवश्यकता पर्दैन। तपाईँले लकी ड्रमा गाडी जित्नु भयो भने नि तपाईँको ठ्याक विपरीत हुन्छ फेरि यो। रामजी तर एकदमै सही शब्दहरूको छनौट गर्नुभएको छ तपाईँले होइन। सो एकदम सही कुरा हो तर अहिलेको समय कतै न कतै यो कुरा कतै लागु नभएको पनि देखिन्छ है। तर है अब यस्तै छ समय चलिरहेको त्यस्तै छ। तर थ्याङ्क यू सो मच कल गर्नुभयो यहाँको कुरा पनि सेयर गर्नुभयो मिठो शायरी पनि सुनाइदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि छुट्यौँ है त। ओके टेक केयर बाई। सो अबाउट गेटिङ लकी होइन अब कति धेरै कुरामा हुन्छ नि त। अब कस्तो हुन्छ भन्दाखेरि स्कुलमा हुने बेला होइन स्पेसली एक्जामिनेसनको बेला चाहिँ एउटा कुरामा चाहिँ लकी हुन पाए हुन्थ्यो भन्ने कुरा के हुन्छ थाहा छ? दुईवटा कुरा छ। फर्स्ट अफ अल हाम्रो चाहिँ जुन इन्भिजिलेटर हुन्छ त्यो अलि चाहिँ स्ट्रिक्ट नहोस् अलि हुन्छ नि लिबरल होस् भन्ने हुन्छ होइन। अर्को चाहिँ मेरो साइडमा मभन्दा धेरै जान्ने कोही परिधि हुन्थ्यो इनकेस मलाई नआएको बेला सिकाइदिने मान्छे त चाहियो होइन। सो त्यस्तो मान्छे पऱ्यो हुन्थ्यो वाह आज म क्या लकी फिल भएको भन्ने त्यो चाहिँ हुन्थ्यो मलाई चाहिँ एक्जामिनेसनको बेला चाहिँ। ओके मेहनत नगरेर यस्तो गर्नु पर्छ नलाग्नुहोस् होइन कहिले पढ्दा पनि बिर्सिन्छ नि त होइन। पुरै याद छ होइन पुरै पढाइ चाहिँ प्र्याक्टिस पनि गरेर चाहिँ कहिले काहीँ एक्जामिनेसन हलभित्र पढिसकेपछि नर्भसनेसले गर्दा पनि बिर्सिरहेको हुन्छ। कोही त चाहियो नि त होइन हेल्प गर्ने बेला। उसले अनफेयरको कुराकानी गरे तर आज हाम्रो लकी ड्र चाहिँ एकदम फेयर हुन्छ गाइज होइन। सो अब त्यही हो इन्भिजिलेटरहरू परेन भने कहिले काहीँ चोरिन्छ त्यो अब आफ्नो ठाउँमा छ। बट इफ यु थिङ्किङ अबाउट द लकी ड्र इट्स एकदम निष्पक्ष छ होइन। सो हामीले हरेक वर्ष ग्रान्ड इभेन्ट पनि गर्ने गर्दछौँ बम्पर उपहार गर्ने बेलामा दिने बेलामा हस्तान्तरण गर्ने बेलामा र त्यो साथसाथै क्याम्पेनमा सहभागीदेखि लिएर हामी विभिन्न कुरा पनि गर्छौँ होइन। र लास्ट इयर यही क्याम्पेनको बारेमा कुराकानी गर्नुपर्दाखेरि लास्ट इयर त्योभन्दा नि अगाडि लास्ट इयर त हामीले क्याम्पेन गरेनौँ कोभिडको कारणले गर्दाखेरि होइन। र त्योभन्दा अगाडिको वर्ष जब हामीले एउटा क्याम्पेन पनि स्टार्ट गरेको थियो जुन चाहिँ इन्स्योरेन्सको थियो होइन। सो एक्सिडेन्टल इन्स्योरेन्स थियो र त्यो समयमा त्यो क्याम्पेनको समयमा एकजना जो सब्सक्राइबर हुनुहुन्थ्यो उहाँको चाहिँ सब्सक्रिप्सन गर्न साथ अटोमेटिकली तपाईँको चाहिँ इन्स्योरेन्स पनि सब्सक्राइब हुन्छ होइन। सो त्यतिखेर एकजना व्यक्तिको चाहिँ भनौँ न दुर्घटना भएको थियो र दुर्घटनामा चाहिँ उहाँको ज्यान पनि गयो र त्यसपछि चाहिँ कान्तिपुर परिवारले चाहिँ त्यतिखेर इन्स्योरेन्सकै तर्फबाट चाहिँ केही रकम सहयोग गर्न पनि पायौँ विच वाज अ गुड इनिसिएटिभ। र ठ्याक्क खाँचो परेको बेलामा आवश्यक परेको बेला परिवारलाई सही सहयोग पुग्दाखेरि चाहिँ उहाँ निकै खुसी पनि हुनुहुन्थ्यो र हामीले पनि त्यही समयमा सहयोग गर्न पाउँदाखेरि चाहिँ वी टु आर भेरी ह्याप्पी विथ द्याट क्या होइन। सो यस्तै हो आपत कतिखेर आइपुग्छ थाहा हुँदैन। सो यो पालि पनि हाम्रो रहेको छ होइन इन्सुरेन्सको कुरा सिकर इन्सुरेन्सको तर्फबाट चाहिँ तपाईँहरूले चाहिँ सब्सक्रिप्सन गर्ने बित्तिकै 5 लाखको चाहिँ तपाईँको दुर्घटना बिमा अनि स्वास्थ्य बिमा चाहिँ तपाईँले पाउनुहुनेछ होइन। सो यो कुरा पनि एकदमै इम्पोर्टेन्ट एस्पेक्ट रहेको छ रिगार्डिङ दिस लकी ड्र। सो हाम्रो कलरसँग पनि कुराकानी गरौँ बिङ लकी। हेलो हजुर सर को बोल्नुभयो कहाँबाट? म भक्तपुरबाट सुदीप घोषानी बोल्दैछु। सुदिन कि सुदीप? सुदीप। ओके सुदीपजी के गर्नुहुन्छ तपाईँ? म स्टुडेन्ट हो भाइ। स्टुडेन्ट ओके। सो आजको विषयवस्तुको बारेमा थाहा भयो कि भएन तपाईँलाई? एकदम राम्रोसँग थाहा भयो है। सो स्टुडेन्ट हुनुहुन्छ भर्खरै मात्रै मैले स्टुडेन्ट लाइफकै एउटा एक्सपिरियन्सको बारेमा कुराकानी गरिरहेको थिएँ रिगार्डिङ बिङ लकी होइन। त्यो कुरा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो म त्यति अर्को आश गर्ने खालको चाहिँ थिएन कि म आफै गरेर जान्थे हैन कहिले काहीँ हुन्छ नि अब सधैँ आशमा त जाने भने हैन नि त सेफ साइडको कुरा पो हो त। त्यो तपाईले भन्नुभयो नि मेरो साइडमा चाहिँ एकदम पढेको मान्छे पढ्दै हुन्छ म किनभने इन केस आफूलाई नआएको बेला के गर्ने त हैन 100% त क्वेशन पेपर अटेम्प्ट त गर्नै पर्यो। तपाईले सोचे जस्तै त्यो साइडमा एकदम पढेको मान्छे भन्नुहुन्थ्यो नि म त्यस्तै मान्छे थिएँ कि। ओके हो त्यो भन्नु नि त अनि म क्लास टपर केटा पो पर्यो भनेर। तपाईँ अनलकी हुनुहुन्थ्यो अरूले सताउँथे तपाईँलाई हैन? त्यो चाहिँ तपाईँ चाहिँ अनलकी हो साइडबाट सोधे गरेर हैन त? त्यस्तो सोधे गरे भने त कम्प्लेन गर्दिनु नि त सरलाई। पगे पनि ठीक हो। कस्तो मलाई मन परेन रे के। एकदम ठीक हो मलाई चाहिँ एकदम ठीक लाग्छ हैन। सो एनीवेज अब कुराकानी गरौँ लकी हुने विषयलाई लिएर हैन एक्जाम्सहरुको कुराकानीलाई अहिले एकैछिन पन्छाइदिउँ। सुदीप कतिको भाग्यमानी महसुस गर्नुहुन्छ आफूलाई कतिको लकी छु जस्तो लाग्छ? म अब यो कान्तिपुरको कान्तिपुर पब्लिकेसनको मैले यो पनि सब्स्क्राइब गरेको थिएँ क्या दादा। हजुर यो लास्टमा टक्क गाडी नै पर्यो भने चाहिँ एकदम लकी ठान्थेँ हैन वर्ल्डकै सबैभन्दा लकी ठान्थेँ। यु नेभर नो सो हाम्रो विकली पनि रहेको छ मन्थली प्राइजेसहरु पनि छ बम्परमा त अब गाडी नै छ हैन।
सो यु नेभर नो कुन चाहिँ मोमेन्टमा तपाईँ लकी हुन सक्नुहुन्छ होइन सो सुदीपजी आज चाहिँ अब हामी लकी हुने विषयमा नै कुराकानी गरिरहेछौँ होइन तर सधैँ हामीले लकी भन्ने बित्तिकै हामीले यस्तै प्राइजेसहरू पैसासँग जोड्छौँ होइन तर लाइफमा धेरै सिचुएसन्सहरू हुन्छ तर डिफिकल्ट सिचुएसनमा पनि हामी लकी भइरहेको हुन्छौँ नि त कुनै अप्ठ्यारोबाट हामी अप्ठ्यारोमा पर्नबाट बचेका हुन्छौँ होइन कहिले एक्सिडेन्ट हुँदा पनि हामी चाहिँ सकुशल बचेका हुन्छौँ यस्तो यस्तो कुरामा पनि हामी आफूलाई लकी फिल गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन सो यहाँको कुनै त्यस्तो छ सिचुएसन्सहरू होइन ल अब पैसाको प्राइजेसहरूको कुरा बाहेक होइन कुनै यस्तो सिचुएसन जता तपाईँले आफूलाई चाहिँ लकी फिल गर्नु भएको छ ए ल है म चाहिँ बाँचेँ है भन्ने हिसाबको हुन्छ नि त अप्ठ्यारो सिचुएसनहरू अरू एक्सिडेन्ट बाहेक अरू कुनै पनि सिचुएसन सन्दर्भ छ भने पनि त्यो पनि एक्सिडेन्टसँग नै सम्बन्धित छ भाइ मेरो चाहिँ एकचोटि म बाइकमा स्कुल कलेज गइरहँदाखेरि चाहिँ जस्ट बाटोमा जाँदा बाटोमा बिचमा साथीलाई भेट भयो कि पसलको नजिकै अनि अब यस्तै त हो नि साथी भेट हुँदाखेरि कुराकानी गर्ने अनि के छ खबर भन्दै थियौँ हामी हजुर अनि मभन्दा पछि जो आउने चाहिँ एकदम स्पिडमा थियो कि त्यो मान्छे बाइकमै आउने मान्छे अनि उताबाट त्यो पब्लिक बस पनि आइरहेको थियो म चाहिँ साथीसँग कुरा गर्दै थिएँ जस्ट म त्यहाँ रोकिएर कुरा गर्नु पछाडिको बाइक क्रस हुनु एकैचोटि भयो कि हजुर उताबाट गाडी आएको चाहिँ मैले देखिरहेको थिएँ अनि सर्टेन टाइममा त्यो मभन्दा पछाडि आउने मान्छे चाहिँ त्यो गाडीमा गएर ठोकियो कि अनि त्यस्तो ठुलै एक्सिडेन्ट त केही भएन जे भए पनि मैले त्यहाँ लाइफमा त्यो म रोकिनाले साथीलाई भेट्नाले चाहिँ मेरो लकी रहेछ सो डेफिनेटली यस्तो मोमेन्टहरू हुन्छ क्या लाइफमा एकैछिन होइन मेरो साथी त्यहाँ नआइदिएको भए केही घटना पर्थ्यो होला त्यो साथीलाई चाहिँ म मेरो एकदम लकी फ्रेन्ड पनि मान्छु कि त्यही भएर ओके रियली नाइस सो जोगिनु भयो सो यस्तै इन्सिडेन्ट्सहरू हुन्छन् क्या मान्छेहरूको लाइफमा र रमाइलो अर्को एउटा प्रसङ्ग तपाईँलाई के सुनाउन चाहन्छु भने एकजना व्यक्ति हुनुहुन्थ्यो यस्तै होइन उहाँको कुन देशबाट फ्लाइट थियो उहाँको फ्लाइट मिस भयो होइन र त्यो फ्लाइट क्रास पनि भयो हेर्नुहोस् है सो उहाँको के भएर फ्लाइट मिस भयो त्यो क्रास भयो र क्रास भइसकेपछि उहाँले लट्री पनि किन्नु भयो कि र उहाँलाई लट्री पनि पर्यो क्या पछि हुन्छ नि सो लक्की दिनहरू सुरुवात भएको रहेछ उहाँको होइन सो कतिजना यस्तो लक्की व्यक्तिहरू पनि हुन्छन् सो एकजना मान्छे त 3 चोटि ठुल्ठुलो एक्सिडेन्टमा एकचोटि आई थिङ्क प्लेन त्यसपछि ट्रेन र त्यसपछि गाडी एक्सिडेन्टमा पर्दाखेरि पनि जोगिएको एकजना व्यक्ति हुनुहुन्छ त्यसै गरी लक्की ड्र जित्ने व्यक्ति पनि हुनुहुन्छ कि एकजना सो अब मान्छेको भाग्यको कुराकानी हो कोही एकदम भाग्यशील हुन्छन् होइन सो एनिवेज सुदीप थ्याङ्क यू सो मच फर कलिङ सो विश यू लक है सब्सक्राइब त यहाँले गरिसक्नु भयो नि हजुर भाइ गरिसकेँ है त सो विश यू अल द लक है सो तपाईँले भने जस्तै अब गाडी नै जित्नुहोस् भनेर हामी भन्न चाहन्छौँ है सो अल द भेरी बेस्ट थ्याङ्क यू सो मच टेक केयर एन्ड किप रिडिङ आवर पब्लिकेसन्स आर्टिकल्स एन्ड अल सो अहिले छुट्टिन्छौँ प्रणयजी आउनु भएको छ लाइनमा उहाँसँग कुराकानी गरौँ हेरौँ कतिको भाग्यमानी महसुस गर्नुहुन्छ प्रणयजी हेलो प्रणयजी ओहो काट्यो ठ्याक्कै हेलो भन्दा भन्दै काट्यो सो एनिवेज प्रणयजी ट्राई कलिङ अस अगेन विल रिसिभ ए कल सो कल कनेक्ट भयो भने पक्कै पनि यहाँको कल लिन्छौँ नि सो गाइस किप कलिङ अस नम्बर्स आर 5192 र 5192 दिज आर 2 नम्बर्स र सिन्स दिस द फर्स्ट लकी ड्र वी डुइङ अफ दिस सेसन सो यो यसपालिको सेगमेन्टको चाहिँ यो पहिलो लकी ड्र हुन गइरहेको छ आज र दिस इज फर्स्ट लकी ड्र फर्स्ट विकली लकी ड्र है सो त्यसपछि फर्स्ट मन्थली पनि हुन्छ छिटै नै सो भनिहालेँ क्याम्पेन स्टार्ट भएको एक हप्ता भयो सो एक हप्ता कम्प्लिट भइसकेपछि आज हामी पहिलो लकी ड्र गर्न गइरहेका छौँ सो जो व्यक्ति आज भाग्यमानी हुनुहुन्छ उहाँले जित्नुहुनेछ 43 इन्चको स्मार्ट टेलिभिजन सो यु क्यान नट ओन्ली रिड कान्तिपुर डेली मात्र होइन काठमाडौँ पोस्ट मात्र पढ्ने होइन अब त यहाँले चाहिँ नयाँ टेलिभिजन पाइसकेपछि कान्तिपुर टेलिभिजन पनि यहाँले मजाले हेर्न सक्नुहुन्छ नयाँ टेलिभिजनमा साथसाथै विभ गट एडेड बोनस च्यानल द्याट इज कान्तिपुर सिनेप्लेक्स HD सो त्यो पनि रहेको छ सिनेप्लेक्स HD पनि यहाँले चाहिँ मजाले भरपूर्ण नेपाली सिनेमाहरू हेर्न पाउनुहुन्छ सो त्यो भएकाले गर्दा जसले आज टेलिभिजन जित्नुहुन्छ साह्रै भाग्यमानी हुनुहुन्छ म चाहिँ के प्रे गर्न चाहन्छु भन्दाखेरि स्पेसली टिभी चाहिँ हाम्रो चाहिँ कल कान्तिपुरको भ्युअर्सहरूलाई चाहिँ परोस् बिकज सो द्याट दे क्यान वाच हुन्छ नि कल कान्तिपुर इन फुल HD मोड हैन त अब सब्स्क्राइब गर्नु पर्यो पत्रिका पहिला चाहिँ हैन सो त्यो सधैँ चाहिँ एनीवेज सो लेट्स टेक इन कल प्रणयजी इज कनेक्टेड वन्स अगेन हेलो नमस्ते के छ हजुरहरुको आजको दिन हाम्रो चाहिँ एकदम ठिकठाक छ प्रणयजी हजुर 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 तपाईको ठिकठाक छ हजुर एकदम ठिकठाक छ त्यही भएर त फोन गरेको छु अहिलेसम्म ग्रेट सो मलाई त प्रणयजी एकदमै लकी मान्छे हो जस्तो लाग्छ हजुर किन भन्नु न टिभी पर्छ कि क्या हो भनेर कुरा गर्दै हुनुहुन्छ नि के हैन त्यो कुरा त छ हैन अर्को कुरा छ कि फर्स्टमा के कुरा भन्नुस् न भन्नुस् न के छ तपाईको हुन्छ नि जहिले पनि कल लागिरा हुन्छ के कल कान्तिपुरमा बिकज कति धेरै भ्युअर्सहरुले हामीलाई मेसेज पठाइराख्नु हुन्छ के फोनै लागेन हामी कति ट्राई गर्छौं भनेर सो यही देख्दा हुन्छ के प्रणयजी कतिको लकी हुनुहुन्छ भनेर
हजुर हजुर यस्तो हो कि आफूले त मनदेखि नै होइन एकदम सम्झेर होइन ए भगवान् लागिहालोस् भन्ने पनि लागिरहेको हुन्छ कि अनि के हो यो कलकान्तिपुर मनदेखि नै अब सोचेर होला जस्तो लाग्छ कि ल अब अर्को कुरा चाहिँ के गर्नु भने जुन चाहिँ हाम्रो यो कान्तिपुरको ज्याकेट पेज एड थियो होइन त्यो पनि च्यात्नुहोस् भित्तामा टाल्नुहोस् है र गाडीमा सधैँ ढोक्ने परोस् भनेर र पहिला सब्सक्रिप्सन पनि गर्ने सब्सक्राइब नगरी चाहिँ पर्दैन हेर्नुहोस् होइन पत्रिका सब्सक्राइब गर्नुभएको छ हजुर कान्तिपुर वा काठमाडौँ पोस्ट कुन चाहिँ सब्सक्राइब गर्नुभएको छ यहाँले म त कान्तिपुर ल ठिक छ सब्सक्राइब गरिसक्नु भएको छ भने निकै राम्रो होइन सो यहाँको नाम पनि समावेश भइसक्यो कति भयो सब्सक्राइब गर्नुभएको मैले त धेरै भएको छैन 1 वर्ष भयो यहाँ ल्याएको थिएँ हाम्रो मूलपानतिर होइन ओके सो फेरि रिसब्सक्राइब गर्नु होला किनभने क्याम्पेन सुरु भएको 1 हप्ता मात्र भयो सो तपाईँको नाम छैन अहिले चाहिँ होइन सो अब यो आउने समयमा चाहिँ क्याम्पेन चलि नै रहेछ यो क्याम्पेन चलिरहेको अवधिमा चाहिँ सब्सक्राइब गर्नु होला है त हजुर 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 ल यो इन्फर्मेसन भइ नै हाल्यो अब कुराकानी गरौँ भाग्यमानी हुने कन्टेक्स्टमा होइन सो कहिलेकाहीँ कुनै केही सिचुएसनबाट बस्नु भएको छ वा केही उपहार जित्नु भएको छ ठुलो उपहार जीवनमा ठुलो उपहार त जितेको छैन तपाईँको कलकान्तिपुरमा एउटा मैले टी सर्ट चाहिँ पाएको थिएँ कलकान्तिपुर हो होइन हजुर ठुलो कुरा जस्तो लाग्छ कि त्यो चाहिँ माया हो भनौँ न हाम्रो हजुर हजुर टी सर्ट लगाएर यहाँ म कलकान्तिपुरमा कलर हुँ यहाँ जस्तो लाग्ने कि म फ्यान हुँ भनेर के जस्तो लाग्यो कि निकै खुसी लाग्यो एउटा कनेक्सन पनि हुन्छ एउटा रिमाइन्डर पनि होइन हजुर बिकज हामीले पनि एउटा हाम्रो भ्युअर्सहरूलाई होइन रिमाइन्डर जस्तो एउटा टोकन अफ लभ सबैजनाले दिन पायो भनेर सोचिरहेका हुन्छौँ होइन सो यो कुरामा तपाईँ आफूलाई लकी फिल गर्नुहुन्छ हजुर हजुर मलाई त मायाको चिन्ह जस्तो लाग्यो क्या त्यो सो अरू केही कुराहरू छ हुन्छ नि लाइफमा कति धेरै अब सिचुएसन्सहरू हुन्छ जता चाहिँ हामीले चाहिँ हुन्छ नि कुनै अप्ठ्यारो सिचुएसनबाट जोगिन पाउँदा पनि लकी फिल गर्छौँ कुनै एकदमै राम्रो कुरा कुनै उपहार कुनै ग्रान्ड प्राइजहरू पाउँदा पनि आफूले लकी फिल गर्छौँ होइन अर भनौँ न कुनै एउटा स्पेसल मान्छे आफ्नो जीवनमा भयो भने पनि हामी लकी फिल गर्छौँ कि सो छ त्यस्तो केही तपाईँको जीवनमा एउटा सिचुएसन भएको छ मेरो यो एक्सिडेन्टको नै हो अघि नै एकजना अगाडिले पनि भन्दाखेरि होइन अब यस्तो थियो कि मैले बाइक सिकेको थिएँ होइन अनि बाइक चलाउन जाने थिइनँ सिक्दै थिएँ है एकैचोटि त्यो गियर लगाएर त्यो मेन रोडमा कुदेँ त्यो बोडे जाने बाटोतिर गएछ है टिपर झन्डै टिपरले हानेको के टिपरको साइडबाट गएँ टिपर त कुदाएर ल्याएर झन्डै खसेछु म होइन बाइकमा अलिअलि ऊ भयो क्षति भएछ होइन टिपरसँग लिएँ होइन अनि आफ्नो ज्यान बच्नु ठुलो कुरा जस्तो लाग्यो कि यहाँले बिमा गर्नु भएको छ कि छैन ल्याएर टिपरले हजुर हजुर बिमा गर्नु भएको छ दुर्घटना बिमादेखि लिएर अरू केही बिमाहरू गर्नु भएको छ कि बिमा गरेकै थिइनँ नयाँ बाइक त्यो झन् होइन नयाँ बाइकको त के बिमा गर्नु अब गरौँला भनेर होला सोध्थ्यो होइन अब नयाँ यसो सिक्न लाग्यो झ्याप त्यो टिपर आएको देखेर मन्ठराएर खसेछु कि म त सिकिरह होइन ल ठिक छ अब यस्तो छ अब लाइफमा कहिले कतिखेर अप्ठ्यारो पर्छ थाहा हुँदैन होइन सो अब तपाईँले कान्तिपुर अब के भाग्यको हो नि राम्रो कुरा चाहिँ के छ भने अब धेरैजनाले चाहिँ दुर्घटनाको कुराकानी गर्नुहुन्छ क्या सो दुर्घटना हुँदाखेरि धेरै समस्या हुन्छ धेरै क्षति हुन्छ होइन सो अब विभिन्न बिमाहरू पनि हामीले गरिरहेका हुन्छौँ तर धेरै जस्तो हामी नेपालीको इन्ट्रेस्ट चाहिँ कता छ भन्नुहुन्छ भने नन लाइफ इन्सुरेन्सप्रति चाहिँ एकदम धेरै कमै छ क्या लाइफ इन्सुरेन्सहरूप्रति चाहिँ हामी धेरै बिमा गर्छौँ किनभने पैसा आउँछ यो त्यो भनेर गरेर हुन्छौँ होइन तर नन लाइफ इन्सुरेन्सहरू पनि उत्तिकै नै आवश्यक छन् के जुन चाहिँ हामी नेपालीहरूको त्यति ध्यान पुग्दैन किनभने पैसा खर्च भएको जस्तो महसुस हुन्छ धेरैजनालाई तर जब आपत पर्छ त्यतिखेर त्यही बिमाले जोगाउँछ होइन सो त्यसै गरी सिकर इन्सुरेन्स पनि अस्ति टिम नै हो होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि हेर्नु होला सो सिकर इन्सुरेन्सको पनि के छ के बिमाहरू छन् यसो हेर्नुहोस् र जुन राम्रो लाग्छ भने सब्सक्राइब गर्नु होला बिमा पनि है त ल यसलाई चाहिँ हामी छुट्टिन्छौँ टेक केयर अफ योरसेल्फ है त हुन्छ हुन्छ ओके बाइ टेक केयर सो गाइज यस अब हाम्रो लकी ड्र स्टार्ट भइसकेको छ होइन सो दिस इज द फर्स्ट विकली लकी ड्र जुन आज हामी एकैछिनमा टुवर्ड्स एन्ड अफ द सो हामीले चाहिँ लकी ड्र गर्नेछौँ फर द फर्स्ट विकली लकी ड्र अफ कान्तिपुर सब्सक्राइब एन्ड ड्राइभ क्याम्पेन सो तपाईँले त्यसमा सहभागी हुन सक्नुहुनेछ तपाईँले फेरि पनि हुन्छ नि पहिला पनि सब्सक्राइब गरिसक्नु भएको छ तपाईँको टाइम सकिन आँटेको छ भने पनि यु क्यान अल्सो हुन्छ नि रिसब्सक्राइब बिकज यस्तो राम्रो अफर आई गेस तपाईँहरू चाहिँ आफ्नो हातबाट छुटाउन चाहनुहुन्न भनेर बिकज यस्तो यस्तो मौका हामीले घरिघरि पाउँदैन कि रिगार्डिङ बिङ लकी होइन हामी सोचिरहेका हुन्छौँ होइन हामी लकी हुन पाए त हुन्थ्यो भने सो त्यो लकी हुनलाई पनि केही एफर्ट त गर्नु पऱ्यो सो त्यो एफर्टकै कुरा आज हामी यहाँ गरिरहेका छौँ रिगार्डिङ सब्सक्राइबिङ आवर न्युज पेपर्स विच आर कान्तिपुर पत्रिका अनि काठमाडौँ पोस्ट यो दुईटा मध्ये कुनै पनि तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँको नाम जानेछ सिधै हाम्रो लकी ड्रमा जुन एउटा नयाँ क्याम्पेन हामीले फेरि पनि सुरु गरिसकेका छौँ कान्तिपुर सब्सक्राइब एन्ड ड्राइभ बिकज
बम्परमा रहेको छ कार। Well, that's there. So, एउटा चाहिँ अब लकी हुने ठाउँ आफ्नो ठाउँमा छ, तर एट द सेम टाइम दिस अल्सो ग्रेटिट्युड फ्रम आवर साइड टु आवर कस्टमर्सहरू सबैजनालाई चाहिँ जस्ट टु से थ्याङ्क यू होइन। अब कसलाई दिने कसलाई नदिने भन्ने हुन्छ, सबभन्दा राम्रो तरिका चाहिँ लकी ड्र नै हो। सो त्यो भइसकेपछि एक हिसाबले लकी पनि हो, बट एट द सेम टाइम वी अल्सो सेइङ थ्याङ्क यू फर बिङ अ पार्ट अफ दिस ह्युज फ्यामिली। सो अन द्याट नोट अब हामी गीतमा जाने बेला भइसकेको छ। सो गाइज इन्जोय दिस ब्युटिफुल सङ एन्ड विल क्याच यू गाइज आफ्टर द्याट। Welcome back. So we were just having a look at the measures. People are sending us measures, I know. Okay. धेरैजनाले मेसेज पठाइराख्नु भएको छ। सुदीपजी हुनुहुन्छ, सुरजी हुनुहुन्छ। अब सुरजीले चाहिँ आइ एम लकी टु मिट सुस्ताजी एन्ड निलमजी, इट वाज द बेस्ट मोमेन्ट अफ माई लाइफ भनेर मेसेज पठाउनु भएको छ। र ओके सुजलजीसँग पनि भनेर भन्नुभएको छ। सो ओके उहाँको मेसेज के छ भने आई वाज लकी टु बी सेभ फ्रम ड्राउनिङ इन द रिभर ड्युरिङ चाइल्डहुड हनुमान्ते खोलामा। आई वाज अबाउट 12 years old and at that time the river was so clean and that was my first and last experience of swimming भनेर पठाउनु भएको छ होइन। सो पक्कै पनि धेरैजनाको जीवनमा चाहिँ यस्तो घटनाहरू घटेको हुन्छ र आई थिङ्क यु मस्ट हेभ गट अ सेकेन्ड लाइफ फ्रम द्याट। धेरैजनाको चाहिँ मृत्युकै मुखबाट बाहिर निस्केका पनि हुन्छन् र यो चाहिँ एकदमै लकी मोमेन्ट हो होइन। सो खोलाको कुरा बताइहाल्नु भयो। आई थिङ्क मेरो लाइफमा पनि त्यस्तो इन्सिडेन्ट भएको थियो, बट आई हेभ जिरो मेमोरी अबाउट इट, जिरो मेमोरी, किनभने मलाई थाहा पनि छैन। र घरमा भन्नुहुन्छ, म पनि सायद 3-4 वर्षको हुँदाखेरि चाहिँ पशुपतिमा बागमतीमा त्यतिखेर चाहिँ डुबाएको थियो अरे। सो सबैजना के पूजा हुँदै थियो अरे र त्यसपछि एकजना केयरटेकर दिदी एकजनाको हुनुहुन्थ्यो अरे त्यतिखेर। सो अब म चल्दै हिँड्दै सो आज एक कन्टेक्स्टमा निस्किहालेँ। सो खोज्न थालेँ र मलाई कसैले पनि देखेनन् रे। दिस द रियल लाइफ इन्सिडेन्ट द्याट ह्यापन्ड एन्ड मेरो सायद हातको यति भाग मात्र पानीबाट बाहिर थियो अरे, यति भाग मात्र। अनि त्यसपछि खोज्दै जाँदाखेरि खोलाकै त्यहाँ देख्दा ठ्याक्कै यति हात देखेर त्यही हात च्याप्प समातेर यसरी पानीबाट बाहिर ताने भनेर भन्नुहुन्छ होइन। सो अब मलाई चाहिँ आई हेभ जिरो मेमोरी अबाउट द्याट, बट माई पेरेन्ट्स से द्याट कि पेरेन्ट्स र साथसाथै जसले चाहिँ प्रत्यक्ष देख्नु भएको थियो त्यो कुरा धेरैजनाले भन्नुहुन्छ त बाँच्या हो, त बाँचेको हो होइन। सो अब यो खेल्दा अब सानो उमेरमा 3-4 वर्ष 40% थाहा छैन। सो वान वे आम लकी। त्यही त अब यो इन्सिडेन्ट पछि अब सुरजीले पनि सेयर गर्नुभयो, उहाँले अर्को कुरा पनि के मेन्सन गर्नुभयो भने त्यो फर्स्ट एन्ड लास्ट टाइम थियो हनुमन्ते खोलामा सफा पानी देखेको और पानी देखेको भनेर। सायद श्रीजको पनि त्यही थियो होला होइन, बागमतीमा चाहिँ सफा पानी और धेरै पानी देखेको सिचुएसन छ। अब के त थाहा छैन, जोक्स अपार्ट, तर यस्तो सिचुएसन्सहरू मान्छेको धेरै नै भइरहेको हुन्छ होइन। सो रिगार्डिङ बिङ लकी हुन्छ, लकी फर लाइफ भन्न चाहन्छु म चाहिँ। मेरो चाहिँ रिगार्ड इट्स एन एक्सिडेन्ट होइन, जुन चाहिँ मैती देवीमा भएको थियो होइन। सो एक्सिडेन्ट भइसकेपछि म चाहिँ आफ्नो लेनबाट चाहिँ उछिटेर अर्को लेनमा पुगेको थिएँ होइन। अनि त्यतिखेर त आवाज कम्प्लिटली ब्ल्याङ्क होइन, के भयो कस्तो भयो केही पनि थाहा थिएन। म लडेर उठिसकेपछि मात्रै मलाई झसङ्ग भयो कि ए ल मेरो एक्सिडेन्ट भएको रहेछ भनेर। सो मैले सोचेँ होइन, म अर्को लेनमा पुगेँ मैती देवी जस्तो बिजी रोडमा होइन। त्यतिखेर होइन लकिली फर फ्यु सेकेन्ड होइन त्यो कुनै पनि गाडी आइरहेको थिएन कि। मैले सोचेँ होइन एकछिनको लागि एउटा कुनै साइकल मात्रै पनि, बाइक नभनौँ गाडी नभनौँ, साइकल मात्रै पनि आइरहेको थियो भने त्यो साइकल मेरो माथिबाट भएर जान्थ्यो होला कि। सो जस्ट इमेजिन मेरो हालत चाहिँ के हुन्थ्यो भने। सो आई वाज सेफ एन्ड साउन्ड। मेरो स्कुटर त पुरा भत्ताभुङ्ग नै भएको थियो होइन, तर मलाई हल्का हल्का यता घुँडामा कुइनोहरूमा मात्रै चोट लागेको थियो। सो त्यस्तो बिजी रोडमा मेरो एक्सिडेन्ट भइरहेको बेला कुनै पनि गाडी नआउनु भनेको आई वाज रियली लकी कि त्यो मोमेन्टमा चाहिँ होइन। सो जहिले सम्झिन्छु अनि एक्सिडेन्ट भन्ने बित्तिकै कस्तो डर पनि लाग्छ होइन आजको मोमेन्टसम्म। सो त्यतिखेर चाहिँ आई गट रियली लकी फर माई लाइफ के। Yeah, so there are a lot of incidents like this, guys. तर अब यो अब दुःखको कुराहरू पनि भइहाल्यो द्याट मलाई चाहिँ आई हेभ जिरो नलेज अबाउट वाट ह्यापन। सो मैले चाहिँ स्टोरी सुने उसले त्यो भोग्यो पनि। आई डु हेभ ह्याड एक्सिडेन्ट्स इन लाइफ। सो त्यो भएकोले गर्दा इम्पोर्टेन्ट के छ भने चाहिँ बिमा गराउनु एकदमै जरुरी पनि छ। सबैजना हामी यस्तो फास्ट ट्र्याक लाइफमा छौँ होइन। सो कतै न कतै कसै न कसैलाई हतार भइरहेको हुन्छ, कहिलेकाहीँ आफ्नो गल्तीले कहिलेकाहीँ दोस्रो व्यक्तिको गल्तीको कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भइराख्ने चान्सेसहरू चाहिँ हुन्छ। सो यो सँगसँगै अब चाहिँ भाग्यमानी हुने चान्सेस पनि छ। अब यो दुर्घटनालाई पन्छाइदिउँ होइन, भाग्यमानीकै कुराकानी गर्छौँ र साथसाथै केही रमाइलो भन्दाखेरि पनि एकदमै इन्ट्रेस्टिङ र खुसीको खबर पनि 1-2वटा कुराहरू छन्, त्यो चाहिँ हामी तपाईँलाई सेयर गर्न चाहन्छौँ। सो वी वन्ट टु सेयर दिस राइट नाउ। सो पहिलो रहेको छ रकेटको स्टोरी होइन। सायद कतिजनाले नेपाली रकेटको बारेमा पनि पत्ता चाहिँ लाउनु भयो होला, विभिन्न सामाजिक सञ्जालमा यसको बारेमा थाहा पनि पाउनु भयो होला। सो जति पनि विद्यार्थीहरू हुनुहुन्छ 20 जनाको टिम छ, उहाँहरूलाई चाहिँ हामी टिमकै तर्फबाट चाहिँ कङ्ग्रेचुलेट गर्न चाहन्छौँ होइन। सो पहिलो टेस्ट फ्लाइट गर्नुभएको थियो गरुडा भन्ने होइन, यो चाहिँ साउन्डिङ रकेट हो र टेस्ट गर्दाखेरि चाहिँ इट वाज ओके हो कि त्यति धेरै खुसी त हुनुभएको छ, किनभने फर्स्ट टेस्ट त्यति धेरै सक्सेसफुल चाहिँ भएन, तर उड्यो 150 मिटर उड्यो र त्यसपछि चाहिँ इट ह्याड टु क्रास होइन। सो त्यो भयो र द्याट वाज साथिङ। यसको चाहिँ फेरि 1 महिनापछि चाहिँ फेरि
अर्को टेस्ट गर्ने भन्ने चाहिँ भनिएको छ। यस सो अब ट्रायल मात्रै भए पनि सबैजनाको लागि एउटा खुसीको खबर हो बिकज जसले पनि यो फिल्डमा चाहिँ आफ्नो करियर खोजिराख्नु भएको छ भने एउटा ब्रेक थ्रु जस्तो पनि हो बिकज केही नहुनुभन्दा केही हुनु त बेस्ट भयो होइन। सो त्यही माथि अब नेपालमा चाहिँ अब ट्रायल भएको छ होइन जुन उहाँले चाहिँ सोचेर प्लान गरेर चाहिँ यो बिल्डअप गर्नुभएको थियो कि 10,000 फिट माथिसम्म हुनसक्छ भनेर, तर फर्स्ट ट्रायलमा त्यो सक्सेस उहाँहरूले हासिल गर्न सक्नु भएन बट स्टिल उहाँले चाहिँ फेरि पनि रिट्रायलहरू चाहिँ हामी गरिरहनेछौँ भनेर भन्नुभएको छ होइन। सो नेपालबाट चाहिँ ओपन रकेट एन्ड साइन्स सोसाइटी जसको अन्तर्गत चाहिँ यो चाहिँ ट्रायल भइरहेको छ होइन। सो यो टिम चाहिँ आउँदो जुन जुन चाहिँ जुन 22 to 26 मा चाहिँ अमेरिकाको न्यू मेक्सिकोमा हुन गइरहेको एउटा कम्पिटिसन रहेको छ वर्ल्ड्स लार्जेस्ट एनुअल रकेट इन्जिनियरिङ कन्फरेन्स रहेको छ, त्यसमा चाहिँ उहाँहरूको चाहिँ पार्टिसिपेसन गर्ने जुन उहाँको चाहिँ उद्देश्य रहेको छ। सो त्यसकै लागि नेपालमा अहिले ट्रायलहरू भइरहेको छ एन्ड विथ द एन्टायर टिम अफ कल कान्तिपुर वुड लाइक टु विश देम अल द भेरी बेस्ट। अनि उहाँको जुन फर्दर ट्रायलहरू छ उहाँहरूले सोचेअनुसारको चाहिँ सक्सेसफुल होस् भनेर हामी तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। भेरी ट्रु। अनि मलाई अर्को कुरा के गर्व पनि के लाग्छ भने हाम्रो देशमा रिसोर्सेसहरू एकदम कम छन् रिलेटेड टु साइन्स टेक्नोलोजीको सन्दर्भमा हामी कुराकानी गर्छौँ भने चाहिँ अलिकति कम पनि छ नि त रिसोर्सेसहरू। सो यति कम रिसोर्सेसमा यस्तो टिममा यसरी काम गरेर यहाँसम्म पुग्नु एकदम ठुलो अचिभमेन्ट हो होइन। सो वी विश देम लक र जति पनि मिस्टेकहरू यो पहिलो फ्लाइटबाट थाहा पाइएको छ त्यो सबै चाहिँ अब भनौँ न त्यसलाई चाहिँ सच्याएर चाहिँ आई होप द्याट सेकेन्ड टेस्ट चाहिँ एकदम सक्सेसफुल हुनेछ एन्ड वी विश लक फर द्याट। सो अहिलेको लागि चाहिँ पालो भइसकेको छ फर अनदर सर्ट ब्रेक र त्यसपछि हामी आइसकेपछि लकी ड्र गर्छौँ। लकी ड्र गर्नुभन्दा अगाडि अझ धेरै इन्फर्मेसन चाहिँ हामी क्याम्पेनको बारेमा चाहिँ यहाँलाई दिने नै छौँ। सो डोन्ट गो एनीवेयर, जसले सब्सक्राइब गर्नु भएको छ स्टे ट्युन्ड, किप वाचिङ, यु नेभर नो यु माइट बी द विनर। Here we go with the names guys. So these are the names of the first week. So सयौं हजारौं नामहरू छन् यहाँनिर सब्सक्रिप्सनको होइन। यो अन्त्यसम्म आउँदाखेरि त यो बक्सबाट पनि नाम बाहिर जाला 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 जस्तो हुन्छ होइन। सो सिन्स दिस द फर्स्ट विक र फर्स्ट विकको सब्सक्रिप्सन यति रहेको छ होइन। सो हरेक हप्ता हरेक महिना यो नाम बढ्दै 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 जान्छ। सो अनुमान लगाउनुहोस् अन्तिमकोतिर चरणतिर जसले जित्नुहुन्छ यहाँहरू कति लकी हुनुहुन्छ होला भनेर क्या त्यत्रो नाम मध्येबाट एकजनालाई पर्नु भने धेरै लकी हो। सो यु वान्ट टु टेल अ लिटल बिट अबाउट द क्याम्पेन एन्ड देन आई विल टेक आउट द नेम्स। गाइस यस हामीले सोको स्टार्टमा पनि भनेका छौँ। सो हाम्रो कान्तिपुरको फेरि पनि नयाँ क्याम्पेन स्टार्ट भइसकेको छ सब्सक्राइब एन्ड ड्राइभ, जसमा चाहिँ तपाईँहरू चाहिँ लकी हुन सक्नुहुनेछ विकली बेसिसमा, मन्थली बेसिस अनि हाम्रो बम्पर लकी ड्र हुनेछ होइन। सो विकली बेसिस तपाईँले चाहिँ 43 इन्चेसको एलइडी टिभी पाउन सक्नुहुनेछ। त्यसपछि मन्थली तपाईँले चाहिँ अपाचीको आरटिआर बाइक पनि पाउन सक्नुहुन्छ, टिभिएस अपाची आरटिआर बाइक होइन। सो अनि त्यसपछि बम्परमा चाहिँ रहेको छ हाम्रो महिन्द्रा एसयुभी। सो जस्ट इमेजिन कति धेरै कुराहरू छ होइन। तपाईँ विकली लकी हुन सक्नुहुनेछ, मन्थली लकी हुन सक्नुहुनेछ अनि त्यसका साथसाथै बम्पर लकी ड्र। सो हाम्रो यो क्याम्पेन स्टार्ट भएको भर्खर 1 हप्ता मात्रै भएको छ, अझ धेरै हप्ता अझ धेरै महिना बाँकी छन् होइन। सो त्यही भएर तपाईँले सोचिराख्नु भएको छ ला मैले सब्सक्राइब गरेन मेरो पालो छुट्यो कि भनेर, डोन्ट वरी, तपाईँले अझ पनि सब्सक्राइब गरेर आफ्नो नाम चाहिँ यहाँ एन्टर गराउन सक्नुहुनेछ। सो त्यसको लागि तपाईँको आफ्नो नजिकैको कुनै पनि स्टेसनरीमा गएर आफ्नो नाम चाहिँ तपाईँले त्यहाँ चाहिँ गरेर गर्न पनि सक्नुहुन्छ। त्यो भन्दा नि अझै अर्को सजिलो माध्यम छ जुन चाहिँ रहेको छ सब्सक्राइब गर्नलाई होइन। सो यहाँले के गर्न सक्नुहुन्छ भने एउटा सादा एउटा सिम्पल मेसेज पठाउनु पर्ने हुन्छ, त्यसपछि हाम्रो टिमले यहाँलाई कन्ट्याक्ट गर्नुहुन्छ र त्यसपछि सब्सक्रिप्सनको चाहिँ प्याकेजहरू यहाँले बुझेर चाहिँ लिन सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ भने एससीबी टाइप गर्नुहोस् क्यापमा है ब्लक लेटरमा, त्यसपछि स्पेस दिनुहोस् र त्यसपछि आफ्नो नाम लेख्नुहोस् र नाम लेखेर चाहिँ 34001मा चाहिँ पठाइदिनु होला। सो वुड लाइक टु रिपिट द्याट अगेन। सो एसयुबी लेख्नुहोस् स्पेस दिनुहोस् आफ्नो नाम लेख्नुहोस् र आफ्नो नाम लेखिसकेपछि त्यसलाई 34001मा चाहिँ टिट्ट मेसेज पठाइदिनु होला र त्यसपछि मेसेज आइपुगिसकेपछि हामी कन्ट्याक्ट पनि गर्ने नै छौँ। र अब धेरै विद्यार्थीहरूले पनि हेरिराख्नु भएको छ होला होइन। अब मम्मी बुवालाई चाहिँ पिर्ने होइन बाइक किनिदिनु भनेर के गर्ने, पत्र पत्रिका पढ्ने, बुद्धिमानी हुने, देश विदेशको बारेमा थाहा पाउने र साथसाथै बाइक वा गाडी जित्न सक्ने चान्सेस पनि छ तपाईँहरूको। हेर्नुहोस्, सो गाडी बम्परमा बी गिभिङ महिन्द्राको XUV 300, यो चाहिँ बम्पर उपहार रहेको छ भने चाहिँ मासिक हरेक महिना चाहिँ हामी एकजना भाग्यशालीलाई चाहिँ हामी मोटर बाइक पनि दिँदैछौँ र टिभीएस अपाचे आरटिआर 160cc को V4 दिँदैछौँ। सो त्यो चाहिँ एकदमै खतरा बाइक छ। सो जसले चढ्नुहुन्छ सायद धेरैजना त यही बाइक किन्छु भनेर हेरि पनि राख्नु भएको थियो होला, बजेट छुट्याइराख्नु भएको थियो होला। सो त्यसको पिर नगर्नु होला है त। अहिलेको लागि पहिलो नाम निकाल्न गइरहेको छु। सो यो रहेको छ हाम्रो बक्स होइन, मजाले सफल गरिदिउँ पहिला।
अब जसको नाम छ यसमा होइन सो लेट्स सी अब There's a lot of name, guys. 2077 साल सकिँदै गर्दा को चाहिँ लकी हुन्छ है त सो अब Okay, लास्ट so- मन्थ रहेको छ है पहिलो नाम बिचबाट निकाल्दैछु सो यो रहेको छ पहिलो नाम सो हियर इट गोज द फर्स्ट नेम बिस्तारै देखाउन चाहन्छु नाम पनि एक बाई एक रिभिल गरौँ होइन सो दिस इज हियर सो यो रहेको छ हाम्रो पहिलो हप्ताको पहिलो विजेताको नाम र उहाँको नम्बर रहेको छ 38503 वुड लाइक टु रिपिट द नम्बर 38503 र उहाँको नाम रहेको छ पुनम राई र उहाँ चाहिँ धनकुटाबाट हुनुहुन्छ सो पुनम राई धनकुटाबाट यहाँलाई धेरै धेरै बधाई छ यहाँले 43 इन्चेसको चाहिँ स्मार्ट टेलिभिजन जित्नु भएको छ र हाम्रो पहिलो हप्ताको पहिलो लकी विनर हुनुहुन्छ पुनमजी जहाँ बसेर पनि कार्यक्रम हेर्दै हुनुहुन्छ आशा गर्छु कार्यक्रम हेर्दै हुनुहुन्छ होला कार्यक्रम नहेरे पनि यहाँले सूचना चाहिँ पक्कै पनि पाउनुहुन्छ यहाँलाई धेरै धेरै बधाई कङ्ग्रेचुलेसन्स सो पुनमजीलाई धेरै धेरै बधाई तपाईँ पहिलो लकी ड्रको पहिलो विनर हुनुभएको छ होइन सो गाइज पुनमजी जस्तै तपाईँहरू पनि लकी हुन चाहनुहुन्छ भने जस्ट गो एन्ड सब्सक्राइब आवर न्युज पेपर्स कान्तिपुर एन्ड द काठमाडौँ पोस्ट कुनै पनि तपाईँको अब नेपालीमा अङ्ग्रेजीमा जुन पनि तपाईँलाई चाहिँ पत्रिका पढ्नु मन छ त्यो दुइटा मात्रै एउटा सब्सक्राइब गर्नुहोस् एन्ड open your doors to be lucky. Yeah, subscribe to, you know, if you can subscribe to both the newspapers, होइन सो दुईटा नाम रेजिस्टर हुन्छ त्यो भइसकेपछि यहाँको सो एक्चुअली फेरि नम्बर रिड गरिदिन चाहन्छु उहाँको रेजिस्ट्रेसन नम्बर रहेको छ 38503 नाम रहेको छ पुनम राई धनकुटाबाट हुनुहुन्छ सो पुनमजी यहाँलाई धेरै धेरै बधाई कङ्ग्रेचुलेसन्स आशा गर्छौँ ननस्टप कान्तिपुर टेलिभिजन हेर्नुहुनेछ र साथसाथै ननस्टप पत्र पत्रिका चाहिँ पढ्नुहुनेछ र यहाँलाई धेरै धेरै शुभकामना र धेरै धेरै बधाई यो चैत महिना यो वर्षको एन्ड यहाँको लागि एकदमै राम्रो भएको छ सो कङ्ग्रेचुलेसन्स या सो अब पुनमजीको लागि सृजल पनि लकी भएको छ होइन सो सृजलले आज लकी ड्र गर्दा चाहिँ पुनमजीको नाम टक्क निस्क्यो होइन सो पुनमजी तपाईँले हुन्छ नि तपाईँको प्राइज पाइसकेपछि आफ्नो घरमा टक्क 43 इन्चेसको एलइडी टिभी राखेर कल कान्तिपुर हेर्नु होला कल गर्नु होला थ्याङ्क यू सो मच सृजल फर मेकिङ मी लकी भनेर पनि तपाईँले थ्याङ्क्स दिन सक्नुहुन्छ पक्कै पनि परिवारै खुसी हुनुहुन्छ होला अब पुनम केटाको पनि नाम हुन्छ केटीको पनि नाम हुनसक्छ होइन सो त्यो भएको कारणले गर्दाखेरि अलिकति कन्फ्युज छु म चाहिँ केटा हुनुहुन्छ केटी हुनुहुन्छ भनेर जोसुकै हुनुहुन्छ यहाँलाई कङ्ग्रेचुलेसन सो अन द्याट नोट कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ किप वाचिङ कान्तिपुर टेलिभिजन वो क्याच यु गाइज सुन टिल देन इन्जोय एन्ड ह्याभ फन बाई बाई Hi guys, this is Srijal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button and do comment as well. So for more updates, keep watching Call Kantipur.